छ्या नङले यसो गरेको त कोतारे है फेसमा हेर गाइज थ्याङ्क यू सो मच सुल्टी राजा धन्यवाद तपाईलाई अर्को आइडी भनेर ब्लक गर्ने के हो छोरीले हैन किन ब्लक चाहिँ गर्नु ब्लक त त्यो नराम्रो कमेन्ट गर्नेलाई त ब्लक गर्नै पर्छ मलाई खासै धेरै बोल्न मन लाग्दैन त्यो फोहोर शब्दहरू लेख्नेलाई त कहिले काहीँ गर्नै पर्छ बुद्धि भ्रष्ट भएकोले कहिले काहीँ के लेखिरहेको हुन्छ गर्नै पर्ने हुन्छ बाध्यताले त चाहिँ गर्नुपर्छ नै खासै कसैलाई ब्लक गरिन्न किन पो गर्नु हैन त नङ कोट्याएको भर्खर भर्खर यार होइन यो आइडीमा होइन अर्को आइडीमा साथी मोड छौ नि त तिमी यसमा होइन नि परन पक्कै म यसमा बनाउँछु अर्को आइडीमा हो यसमा होइन ल फोडो कसले दिने अब मलाई फेरि रविनजी लु एउटा रोज दिनु पऱ्यो के साह्रो गर्नै पर्यो नि के ए चामिता पनि नाम भयो यो रविनजीले फेरि एउटा रोज पनि दिनु मेरो नानाले एउटा रोज मलाई दिनु पर्यो रञ्जिता बिना सुने गर्छ मैले केही कुरा भने होइन जेसुकै गर्नु साथीहरू ओ घिसिङ वेलकम नाना एउटा दिनुहोस् प्लिज के भएको फेस पनि अचम्म छ यार कोतार्न पाएन रगत बालबाल चाहिँ निस्किन्छ सहयोग सपोर्ट गरौँ मलाई पनि सहयोग गरौँ है सबैजनाले सबैको सहयोग चाहिएको छ एउटा घर बनाउनु पर्यो हस् हस् ला एउटा रोज कोट्याएको आयो के भन्नु नाना छैन किन अहिले कोतारेको क्या यस्तो देवा दाजु देवा मलाई आएन भने साथीहरू म आयो भने फोन गरिहाल्छु नि त भनिहाल्छु नि तपाईँलाई चिलपारामा घुम्न अब आज जाने हो आज खै मलाई उतातिर भरे लान्छ कि मुना वेलकम म त अर्को आइडी जानु पर्यो अर्को आइडी खोल्नु पर्यो भनेको त 17 तारिक पो खोल्ने रहेछ आज बोल 16 तारिक भोलि पो खोल्ने रहेछ फेरि यसैमा आयो गाइज ल गाइज उतापट्टि जिते दिदी घरमा हो हजुर घरमै छु भाइ साथीहरू वेलकम छ सबैजनालाई वेलकम छ स्वागत छ ल चिन्नु भयो मलाई अरे नाइ दाजु लाग्नु पर्ने म नेटवर्क नहुने ठाउँतिर गाउँतिर छु नेटवर्क दिँदैन मधु सिस्टर पो हो काठमाडौँ थाहै छैन भाइ म फर्किन्न होला अहिले त अलि पछि अहिले नफर्किने आइडी भिडियो मेरो अबि मधु सिस्टर हो तपाईँ धन्यवाद आइडी के भएर बिग्रेछ त नि मधु के भन्नु त छ्या हो त नि त आइडी नै के भएको के हुन्छ के सबैको त्यस्तै भइछ आइडी पनि केही बोल्नु नि हुँदैन दिदी कता हो अहिले म घरमै छु मधु भट्टा ए सरी वेलकम छ हुन्छ दाजु गीत सुन्छु नि म गाइज स्क्रिनमा डबल ट्याप गर गाइज हुन त भन्न पर्दैन गर्नुहुन्छ तपाईँले त तपाईँ सुत्ने कुरा गर्नुभएको होइन रविनजीलाई पनि फलो ब्याक दिनु पर्यो बाफुराले मलाई च्यापटेप त गर्नु हुँदैछ कोही त एक दुई दिन हस् हस् आउँला नि अहिले त होइन अहिले पछि आउँछु अहिले त आउँदैन अहिले त अब अझै घुमेकै छैन कहाँ घुम्नु बाँकी छ अनि बनित खै अरे बनित बाले आउनु लाग्छ नि पछाडि गाइज स्क्रिनमा डबल ट्याप गर साथीहरू सबैजनाले स्क्रिनमा डबल ट्याप गर त मेरो नानालाई सबले फलो गर्नु ल मेरो छैन है मैला हुन्छ
ल ओके सिस जानु ल राम्रोसँग ल थ्याङ्क यू सिस भाडा मान्ने भरे चाहिँ जी हुनु नपर्ने जी भएको भए म पठाउँथेँ ओके केही कुराको टेन्सन नलिनुहोस् नाम नलिनु कि सिस ज्या हुन्छ कि यहाँ अब राम्रै कुरा गर्दा नि नराम्रो हुन्छ फेरि अहिले कन्ट्रोभर्सी पनि चलिरहेछ नि त अनि त्यही भएर के ज्या हुन्छ अनि के ज्या हुन्छ के नाम लिएर काम छैन सिस्टर Hi Meena, बाई how are you? फाइन एन्ड यु सिस Good, good. I'm 40 in the live, nobody is tapping. تكبيس يا جماعة وين التكبيس؟ I have 40 in the live, nobody tapping. يلا guys tap تكبيس تكبيس. Tap tap everyone. Guys تكبيس please. Tap tap everyone please. थ्याङ्क यू अनु गुरुङ तर गुरुङहरूले धेरै गिफ्ट दिनुभएको थियो मलाई हिजो Carlito thank you. تفتح لايف Carlito. आर्यास थ्याङ्क यू म्युट उतास तर कस्तो ओठो उतापट्टि त्यो सिसको हेर न गाइज थ्याङ्क यू देवकी सिस्टर पाण्डे थ्याङ्क यू देवकीले फोनै गर्न छोडी मेसेज गर्न छोडी है आजकल यसले चाहिँ किन है के भयो त होला है गाइज स्क्रिनमा डबल ट्याप गर सबैजनाले स्क्रिनमा डबल ट्याप गरेर नङ काट्न पर्यो छ्या कस्तो देखेको कालो न कालो यार गाइज स्क्रिनमा डबल ट्याप गर गाइज स्क्रिनमा डबल ट्याप गर साथीहरू ओठ के ओठ कस्तो ओठ हो यहाँ बनाएका हुन् क्या भाइ यो ओठ नि त के छ मुटु ठिक छ हजुर ओ यिनीहरूले यो ओठ बनाएका हुन् कि के हो भाइ बनाएका हुन् हेर्न हो आइल्यासेस चाहिँ दामी हालिरहेछ हजुर बिजी त त्यही भएर ए के अनु हाँस आएर नि फेरि त नि म त अब त आजबाट फ्री भयो नि सोध्नु न नाइ सोध्दिनँ म त बेला गरे जस्तो हुन्छ फेरि गाई उतापट्टि त आउँदैछ त के भयो यस्तो थ्याङ्क यू लक्ष्मी फर मेम्बर भएको दिदी होइन नि भाइ थ्याङ्क यू दिपा सिस्टर रन्जिता घरमै होला नि